नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्ता गठबन्धनका नेताहरूबीच सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। मन्त्रालय फुटाउने कुनै सोच नरहेको प्रधानमन्त्री दाहालको भनाई। प्रधानमन्त्री दाहाल र नेकपा समाजवादीका अध्यक्ष नेपालबीच सिंहदरबारमा भेटवार्ता। सरकारलाई विश्वासको मत दिन दाहालको आग्रह। वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको कंग्रेसको ठोकुवा। राजावादीदेखि संघीयता विरोधीको सहकारी अवसरका लागि मात्र भएको जिकिर। नीतिगत सुधार भन्दा कर्मचारीहरूलाई निर्देशन दिनमै प्रधानमन्त्रीदेखि मन्त्रीहरूको होडबाजी। नीति परिवर्तन बिना निर्देशनको औचित्य नभएको जानकारहरूको टिप्पणी। विदेशबाट फर्किएकाहरूले थप एक थान मोबाइल ल्याउँदा कर नलिन प्रधानमन्त्रीले दिएको मौखिक निर्देशनले काम गरेन। भन्सारका अधिकारी भन्छन् कानून संशोधन जरुरी। युक्रेनले सार्वजनिक गर्यो सन् 2023मा गर्ने कामहरूको प्राथमिकता। युरोपियन युनियनमा सहभागी हुनेदेखि नेटोको सदस्यता लिने। र नेपाल टी20 लिगबारे छानबिन गर्न राखेपले बनायो 5 सदस्यीय कार्यदल। म्याच फिक्सिङको हल्ला भ्रामक भएको क्यानको जिकिर। प्रमाण भए उजुरी दिन आग्रह। अब समाचार विस्तारमा। सत्ता साझेदार दलका शीर्ष नेताहरूले सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको बैठकमा भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहलाई चुस्त बनाउने विषयलाई प्राथमिकता दिएर न्यूनतम साझा कार्यक्रमलाई आजसम्ममा अन्तिम रूप दिने छलफल भएको बताइएको छ। बैठकपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले शुक्रबारसम्म साझा कार्यक्रम सार्वजनिक हुन सक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री लामिछानेले मन्त्रालय फुटाउने बारे कुनै छलफल नभएको र योजना पनि नरहेको प्रश्न पार्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले मन्त्रालय फुटाउने तयारी गरेको हो भनी प्रश्न गर्दा प्रधानमन्त्री दाहालले गलत स्थिति बचाउने पक्षमा आफू नरहेको प्रष्टीकरण दिएको जानकारी दिनुभयो। राप्रपाले पुस 27लाई राष्ट्रिय एकता दिवस मानिनुपर्ने, विकास सुशासनसँग सम्बन्धित प्रश्नबारे चित्त बुझ्दो जवाफ दिनुपर्ने, जनतालाई सेवा प्रवाह बलियो बनाउनुपर्ने शर्त राखेर सरकारलाई समर्थन दिएको छ। प्रधानमन्त्री दाहालले राप्रपाका माग पूरा हुने आश्वासन दिएको बैठकबाट निस्केपछि अध्यक्ष लिङदेनले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता भएको छ। बुधबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहालसँग पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भेट गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको थियो। यता अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने जवाफ दिनुभयो। सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको अध्यक्ष नेपालले जानकारी दिनुभयो। उहाँले विश्वासको मत दिनु पर्यो भनेर माग गर्नुभएको छ। अब हामी यस बारेमा चाहिँ पार्टीमा छलफल गर्छौँ। छलफल गरेर टुङ्गो लगाउँछौँ। यहाँ पनि सरकारमा जाने कुरा भयो? त्यसबारे केही पनि भएको छैन। खालि विश्वासको मतको बारेमा कुरा भएको छ। हजुर, अहिले फेरि कम्युनिस्ट एकताको कुरा पनि आइरहेको छ। त्यो विषयमा अघि विषयमा हामी प्रवेश गर्दै गयौँ। हजुर, विश्वासको मत छोटो कुरो समयमा के कुरा हुन सक्छ? हजुर, विश्वासको मत दिनुहुन्छ यहाँले सरकारलाई? हाम्रो पार्टीमा छलफल गर्दै भएको छ। प्रधानमन्त्री दाहालले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आउनु भएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतार नगर्ने बताउनु भएको छ।
पुस 26 गते सरकारले विश्वासको मत लिने भएकाले त्यसअघि सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतार नगर्ने उहाँले प्रश्न पार्नुभयो। पार्टीको भातृ संगठन युवा संघ नेपाल काठमाडौँ जिल्ला कमिटीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले राजनीतिको चित्र नै प्रष्ट नभएकाले पार्टीको पोलिट ब्युरो बैठकले पनि सो सम्बन्धमा निर्णय नलिएको स्पष्ट पार्नुभयो। प्रचण्डको अनुहार हेरेर भन्दा पनि सरकारको नीति तथा कार्यक्रम, सरकारमा सहभागी दलहरूको गतिविधि निहालेर 26 गते नै सो विषयको निर्णय गर्ने उहाँको भनाइ थियो। यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा हेर्नै भएको छैन। मान्छेको अनुहार हेरेर गर्ने हो भने प्रचण्डजीको अनुहार हेर्दाखेरि ल समर्थन गर्दैन भन्दै होला। अनुहारले हेर्दाखेरि समर्थन गर्ने कुरा मात्रै सुन्न मन लागेको छ भने गरिदिए, तर अनुहारले पनि कहिले काहीँ हुँदैन। 26 गते हो समानुपातिक के भन्छन् सरकारले विश्वासको मत प्राप्त गर्ने कुरा। 26 गतेका दिनसम्ममा हामीले निर्णय गरे पुगेन, भइगयो नि। सस्पेन्समै रहोस्, दुनियाँहरू कुदिरहन् के भन्छन् वास्तवमा यो पार्टीले के भन्छ, तब न यो पार्टी गएपछि मान्छे कुदिरहने स्थिति बन्छ। त्यसो हुनाले हामीले हतार नगरेको पनि। अध्यक्ष नेपालले आफ्नो पार्टी सत्तामा जानका लागि मरिहत्ते गर्ने पक्षमा नरहेको दाबी गर्नुभयो। उहाँले पार्टीका सांसदहरूलाई दलको व्हिप लाग्ने भन्दै सचेत गराउनुभयो। राष्ट्रिय मान्यता नपाएका दलले पनि पार्टीका सांसदहरूलाई व्हिप लगाउन पाउने कानुनी र संवैधानिक व्यवस्था रहेको अवस्था अध्यक्ष नेपालको भनाइ थियो। हाम्रो पार्टीमा पनि व्हिप लाग्छ। तपाईहरुले योभन्दा पहिले पनि व्हिप लागेको र मान्छेले आफ्नो पद गुमाएको थाहा पाइसक्नु भएको छ। यो नजिर स्थापित भइसकेको छ, कानुनी प्रबन्ध छँदैछ। अध्यक्ष नेपालले आफ्नो दलले राष्ट्रिय मान्यता प्राप्त गरेन भनेर नआत्तिन पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको ठोकुवा गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो बताउनु भएको हो। राजावादीदेखि गणतन्त्र नै ठीक हो र संघीयता विरोधीदेखि संघीयता आवश्यक छ भन्नेसम्म सहभागी भएकाले गठबन्धन लामो समय नटिक्ने उहाँको दाबी थियो। प्रवक्ता महतले कांग्रेसले नभई नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै तत्कालीन गठबन्धन तोडेको आरोप लगाउनु भयो। कांग्रेसलाई नयाँ नेतृत्वको विकल्प माओवादी अध्यक्ष दाहाललाई दिनुपर्छ भन्नेसम्मको समय पनि प्राप्त नभएको प्रवक्ता महतको भनाइ थियो। सरकारलाई अवसर केन्द्रित गठबन्धनको संज्ञा दिँदै उहाँले गठबन्धनमा पदीय चाहना बाहेक विचार दृष्टिकोणमा एकता नरहेको टिप्पणी गर्नुभयो। झन्डै बहुमतको नजिकमा हामी पुग्यौं, त्यसलाई सरकारको तहमा निरन्तरता दिने, लामो समयमा जाने जुन प्रतिबद्धता सबै गरेका थिए, त्यो प्रतिबद्धताबाट हामी हटेका होइनौँ र प्रचण्डजी हट्नुभयो। त्यो अवस्थामा यो गठबन्धनको सरकार अहिले बन्न सकेन र वैकल्पिक गठबन्धनको सरकार अहिले बनेको छ। त्यो गठबन्धन शुद्ध यो अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ। प्रवक्ता महतले कांग्रेस सशक्त प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुने प्रतिबद्धता जनाउनुभयो। आगामी दिनमा पार्टी संगठन विस्तार, पार्टीमा एकता, व्यक्ति केन्द्रित नभई विषय र लक्ष्य केन्द्रित भएर काम गर्ने उहाँको भनाइ थियो। यसैबीच कांग्रेसले पुस 28 गते 1 बजेका लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। तेस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्ड उदाहरणीय काम गर्ने भन्दै सक्रिय हुनु भएको छ। उहाँ मातहतका निकायलाई निर्देशन दिन व्यस्त हुनुहुन्छ। निर्देशन दिने होडबाजी नै चलेको छ। प्रधानमन्त्री प्रचण्ड मात्रै नभएर गृहमन्त्री रवि लामिछानेदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ निर्देशन दिँदै लोकप्रियता बटुल्न लाग्नु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू फेरि कार्यकारी भूमिकामा उक्लन पाए मुलुकलाई विकासका क्षेत्रमा काया पलट्ने गर्ने बताउनु भएको थियो। उहाँ तेस्रो पटक प्रधानमन्त्री पनि बन्नुभयो। प्रचण्ड खस्खदै गएको शक्ति सत्ता मार्फत उकास्ने दाउमा हुनुहुन्छ। प्रधानमन्त्री भए लगत्तै जनसरकारका विषयमा ध्यान दिनेदेखि सार्वजनिक सेवा सुस्त बनाउन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिइरहनु भएको छ। सरकारी सेवा लिन नागरिकले शास्ति खेप्न नपर्ने बनाउन, राजस्व सङ्कलनको अवस्था सुधार्न, संघीयता कार्यान्वयन प्रभावकारी बनाउन, विकास निर्माणलाई गति दिन र शिक्षा स्वास्थ्य क्षेत्रको गुणस्तर सुधार्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। तर यति धेरै निर्देशन दिनुभएका प्रधानमन्त्रीले यो निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गर्ने चाहिँ कुनै संयन्त्र बनाउनु भएको छैन। यो कदम सस्तो लोकप्रियताका लागि मात्रै त होइन भन्ने प्रश्न उठेको छ। ऐन कानुन नियमावली र प्रक्रियामा भएका जटिलताहरू त्यो निर्देशनबाट हट्दैन। त्यसलाई ऐन कानुन नै संशोधन गर्नुपर्छ। प्रक्रिया र नियमावली सम्बन्धी झमेलाहरूलाई हटाउनको लागि एउटा भिन्नै प्रयत्न हुनुपर्दछ। अब त्यो सबै चिज नगरिकन निर्देशनका लागि निर्देशन गर्नु चाहिँ सस्तो प्रचारबाजी या प्रोपोगन्डाको राजनीति मात्रै हो भन्ने मलाई लाग्छ। गाँठो चाहिँ झन् कसिँदै गएको छ हैन, गाँठो झन् बटारिँदै गएको छ। तर तपाईँले निर्देशन दिएर गाँठो फुका भनेर हुँदैन के त। गाँठो कसरी फुकाउने हो भन्ने भेउ पाउनु पर्यो। सत्तारोहण गरिसकेपछि निर्देशन दिनेमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि अगाडि हुनुहुन्छ। मन्त्रीको शपथ ग्रहण गरे लगत्तै राजधानी विभागमा आफै उपस्थिति हुनेदेखि देशभरकै प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका पदाधिकारीहरूलाई नागरिकको सेवामा लाग्न चर्चामा आउने गरी निर्देशन दिइसक्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले त केही यातायात कार्यालयमै गएर कर्मचारीहरूलाई 1 महिनाभित्र सेवाग्राहीहरूले यातायात कार्यालयमा लाइन देखिए जिम्मेवार अधिकारीहरूलाई कारबाही गर्ने चेतावनी समेत दिनुभएको छ। तर यस्ता निर्देशन पालना भइहाल्नेमा शंका गर्नुहुन्छ पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला। यो निर्देशन चाहिँ सार्वजनिक खपतको निम्ति दिन्छन् कतिले र जल्दा बल्दा समस्याहरू सुल्झाउनलाई हामीहरू एकदम तयार छौँ भनेर त्यो सन्देश चाहिँ जनतामा प्रसारण होस् भन्ने चाहना हुन्छ। तर त्यो निर्देशनलाई कार्यान्वयन गर्ने संयन्त्र कसरी बलियो बनाउने र त्यसको अनुगमन र जनतालाई त्यसको नतिजा कसरी दिलाउने भन्ने कुरामा चाहिँ चासो हुँदैन। यो कर्मकाण्डी जस्तो भइसक्यो। प्रशासन विज्ञ उमेश मैनाली कर्मचारी र प्रशासनको मूल्याङ्कन नभई सरकारबाट निर्देशन मात्रै आउनुलाई सकारात्मक सन्देश मान्नुहुन्न। जनशक्तिको व्यवस्थापन गर्नुपर्छ, अन्त बढी भएका जनशक्ति लैजानुपर्छ, उनीहरूको लजिस्टिक के कति नपुग्छ गरिदिनुपर्छ, नीतिगत रूपमा कहाँ ल्याकुना कहाँ फ्लज छ त्यो टालिदिनुपर्छ। अनि उनीहरूलाई इन्करेज, उनीहरूलाई चाहिँ के भने उनीहरूलाई मोटिभेट पनि गर्न सक्नुपर्छ, उनीहरूको मोरल हाई गराउन सक्नुपर्छ। नत्र भने यो बुल्ली भिक्टिम को चाहिँ उसले त चल्दैन। सरकारी क्षेत्रले छिटो छरितो सेवा दिइरहेको छैन र यसमा सरकारको ध्यान जानु अनिवार्य छ। तर सत्तामा आए लगत्तै पुराना निर्देशन कार्यान्वयन भए नभएको अनुगमन संयन्त्र बनाउने भन्दा पनि फिल्डमै गएर होस् या कार्यकक्षमै बोलाएर दिएको निर्देशन भने सस्तो लोकप्रियतामै सीमित हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साकेका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री प्रचण्ड र अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीचको सम्बन्ध तितो मिठो हुँदै आएको छ। पञ्चायतदेखि जनयुद्धकाल हुँदै शान्ति प्रक्रियामा आइपुग्दा दुवै नेता माओवादी पार्टीबाट प्रधानमन्त्री बन्नुभयो। तर उहाँहरू बीच टकराव बढ्दा फरक पार्टीको नेतृत्व गर्न पुग्नुभयो। अहिले दुवै बीच सामिप्यता बढेर एउटै पार्टी निर्माणको चरणसम्म पुग्नु भएको छ। हेरौँ यो रिपोर्ट। प्रचण्ड र बाबुराम भट्टराई बीच राजनीतिक ट्युनिङ मिलेरै सशस्त्र जनयुद्ध हुँदै संविधान सभा मार्फत सत्ता र शक्तिमा पुग्न सकेको थियो नेकपा माओवादी केन्द्र। बाबुराम कुशल योजनाकार हुनुहुन्छ भने प्रचण्ड त्यसलाई कार्यान्वयन गर्ने आँटिला नेता। दुवै एउटै दलमा हुँदासम्म माओवादी निकै शक्तिशाली थियो। तर जब यी दुईको एकता टुट्यो तब माओवादी निरन्तर कमजोर हुँदै गयो। प्रचण्ड कम्युनिस्ट विचारधारामै रहनुभयो।
बाबुरामले भने उक्त विचारधारा त्याग्नुभयो। तर गत चुनाव अघि यी दुई नेताको मिलन भयो। यतिसम्म कि प्रचण्डलाई बाबुरामले आफू चुनाव जित्दै आएको गोर्खा 2 मा मैदान खाली गरिदिनुभयो। चितवन छाडेर गोर्खा पुग्नुभएका प्रचण्डले चुनाव जित्दै प्रधानमन्त्री बन्ने सफलता हासिल गर्नुभयो। बाबुरामको साथका कारण प्रचण्डलाई यस पटकको चुनावमा महासागर तरेको जस्तो भएको छ। यसले दुवै नेताबीच सम्बन्ध कसिलो बनेको छ। अब दुवै नेता एउटै दलमा रहने गरी मिलन बिन्दु खोज्ने पहल चलिसकेको छ। पहिलो कुरा मार्गनिर्देश सिद्धान्त क्लियर हुनु पर्यो। मार्गनिर्देश सिद्धान्तको सन्दर्भमा हामीले मार्क्सवाद लेनिनवाद माओवादलाई मार्गनिर्देश सिद्धान्तको रूपमा लिँदै आइरहेका चाहिँ छौँ हैन। वैचारिक रूपले त्यो चाहिँ मान्दै आइरहेका चाहिँ छौँ। त्यसो भएको हुनाले वैचारिक मार्गनिर्देश सिद्धान्तलाई चाहिँ अब हामी दायाँ बायाँ गर्न सक्ने अवस्था हुँदैन चाहिँ। अब नामको सवालमा त अब सहमतिको पोइन्ट खोज्दै जाँदाखेरि, मिटिङ पोइन्ट खोज्दै जाँदाखेरि चाहिँ के चाहिँ नाम राख्दाखेरि उपयुक्त हुनसक्छ, त्यसमा त्यति धेरै हार्ड एन्ड फास्ट रूपमा सोच्नुपर्ने विषय हो भन्ने लाग्दैन। प्रचण्ड र बाबुराम बीच एउटै पार्टी बनाउने विषय उठे पनि सजिलो छैन। यसका लागि कि त प्रचण्डले कम्युनिस्ट सिद्धान्त त्याग्नु पर्ने हुन्छ कि त बाबुरामले कम्युनिस्ट सिद्धान्त पुनः अँगाल्नु पर्ने हुन्छ। यसको मिलनबिन्दु समाजवादी विचारधारा हुने गरी पहल नभएको होइन। माओवादी मात्र नभई नेकपा यससहित समाजवादी विचारधारा अँगाल्ने दल र नेताबीच एकताको पहल चलिरहेको छ। यसका लागि समाजवादी केन्द्र निर्माणको तयारी चुनाव अघि नै भए पनि मूर्त रूप लिन पाएन। कमरेड प्रचण्डले पनि अब समाजवादको बाटो, समाजवादी केन्द्र निर्माण गर्न सकिन्छ भन्ने कुरोमा आइपुग्नु उहाँको त्यो एक स्टेप अगाडि नै हो भन्ने मलाई लाग्छ हिजोभन्दा। भने हामीले पनि अल्टरनेटिभ पोलिटिक्सलाई समाजवादको बाटोमा लैजानुपर्छ भन्ने डाक्टर भट्टराईको भिजन अनुसारै हामी चाहिँ यहाँ आयौँ र अब करिब करिब मिलनको दिशातिर एउटै हामीले अब ध्रुवीकरण गरेर नयाँ पार्टी निर्माण गरेर जाने कुरातिर लागेको कुरा सत्य हो। नेपाली राजनीतिमा रोचक घटनाहरू घटिरहेका छन्। प्रचण्ड र बाबुराम बीच कुनै पनि बेला एउटै पार्टी निर्माण गर्ने सहमति बनेमा आश्चर्य नमाने हुन्छ। त्योभन्दा अगावै समाजवादी केन्द्र निर्माणको गृह कार्य घनीभूत चलिरहेको छ। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनालका अलावा उप प्रधानमन्त्री उपेन्द्र यादव समेत मिलेर समाजवादी केन्द्र निर्माणको पहललाई साकार रूप दिने गरी ठुलै समूह सक्रिय भएको छ। माउन्टेन टेलिभिजन यात्रीका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। विदेशबाट नेपाल फर्किएका नागरिकका साथमा भएको मोबाइल फोनमा भन्सार विभागले भन्सार तिर्न लगाएपछि विवाद चलेको छ। यस विरुद्ध सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। विभाग पनि नियम भित्रै रहेर कर तिर्न लगाएको जिकिर गरिरहेको छ। एक रिपोर्ट। 2077 जेठ 15 गते राजपत्रमा विदेशबाट नेपालमा आउने यात्रुहरूले के ल्याउन पाउने भन्ने सूचना प्रकाशित भयो। सूचनाको आधारमा भन्सार विभागले पुस 15 गतेदेखि लागू हुने गरी विदेशबाट एउटा भन्दा बढी फोन ल्याएमा 18% शुल्क लाग्ने सूचना जारी गरेको थियो। तर सो सूचनाको विरोध भएपछि प्रधानमन्त्री प्रचण्डले तत्काल उक्त प्रावधान लागू नगर्न मौखिक निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनपछि पनि अमेरिकाबाट फर्किएका एक नेपालीले ल्याएको मोबाइलमा विभागले भन्सार तिर्न लगाएको भन्दै अहिले विभागको आलोचना भइरहेको छ। प्रधानमन्त्रीले निर्देशन गरे पनि विभागले अटेर गरेको भन्दै आलोचना भएको हो। यसबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक अरुण पोखरेलको तर्क भने यस्तो छ। हामीले भन्सार तिर्ने कुराहरूको प्रज्ञापन पत्र त उपलब्ध गराएका थियौँ, जुन एउटा छुट चाहिँ पाउनुहुन्छ जसको चाहिँ शुल्क तिर्नु पर्दैन। शुल्क तिर्न नपर्ने खालको चाहिँ आइटमको सन्दर्भमा पनि प्रज्ञापन पत्र जारी गरेर सहयोग गरिदिनु हुन भनेर उहाँहरूबाट अनुरोध भयो र हामीले त्यो खालको चाहिँ शुल्क तिर्न नपर्ने, शुल्क कुनै मोबाइलको ट्याक्स चाहिँ तिर्न नपर्ने तर त्यसको एउटा निस्सा चाहिँ चाहियो भनेर त्यो निस्साको लागि मात्रै सहयोग गरिदिन खोजेको थियौँ र एमडिएस चाहिँ खारेज हुने सँगसँगै भन्सारका इस्युजहरू पनि त्यसरी आएको हो। वास्तवमा हाम्रोसँग रिलेटेड इस्यु चाहिँ केही पनि थिएन, किनभने तपाईँले हेर्न सक्नुहुन्छ 77 साल जेठ 15 को त हाम्रो आदेशै छ। त्यही आदेशलाई टेकेर आजसम्म हामीले काम गरिरहेको अवस्था। विदेशबाट आउने नेपालीले अन्तर्राष्ट्रिय विमानस्थलभित्र विभिन्न वाहनमा दुःख नपाएका होइनन्, तर हाल चर्चामा भइरहेको विषयको चुरो कुरो भने फरक छ।
यस विषयमा सरकार सञ्चालनमा बसेका व्यक्तिले नियम कानुन बनाएर विभागलाई निर्देशन गर्नुपर्नेमा लोकप्रियताका लागि मौखिक निर्देशन जारी गर्दा समस्या भएको हो। प्रधानमन्त्रीको निर्देशनपछि हाल अर्थ मन्त्रालयले यस विषयमा तयारी थालेको छ। अर्थ मन्त्रालय प्रक्रिया पूरा गरेर कार्यान्वयनमा लैजाने तयारीमा छ। हाल भन्सार विभागले मान्ने भनेको 2077 जेठ 15 मा राजपत्रमा प्रकाशित सूचना हो। यसमा प्रष्टसँगै नेपाली नागरिकले विदेशबाट फर्कँदा आफ्नो साथमा लुगाफाटा, घर गृहस्थीका सामान, उपचार गर्न गएका व्यक्तिले ल्याएको औषधि, 50 ग्रामसम्म सुनको गहना, ट्याब्लेट, ल्यापटप, मोबाइल र पेनड्राइभ एक एक थान ल्याउन पाउने भनी उल्लेख गरिएको छ। यही नियम अनुसार विभागले हाल काम गरिरहेको छ। 2 दिन 5 दिन घुम्न जानेहरूले पनि ल्याउन पाउने हो कि होइन, अथवा विद्यार्थीहरूले पनि ल्याउन पाउने हो कि, अथवा निश्चित समयको लागि चाहिँ कामदार भएर काम गर्न जानुहुने होइन हाम्रो चाहिँ उहाँहरूले पनि ल्याउन पाउने हो कि, कसले ल्याउन पाउने, त्यसको क्याटेगोराइज गर्नुपर्ने। त्यसै गरी मोबाइल लगायतका अन्य विषयवस्तुहरूको सन्दर्भमा पनि समस्या त मोबाइलमा मात्रै त होइन, ल्याउन पाउने सन्दर्भमा त अरू सामग्री पनि हुन सक्छन्। ती सामग्रीहरूको सन्दर्भमा पनि सबै इम्प्याक्ट हेर्नुपर्ने भएको हुनाले अहिले 1-2 दिन चाहिँ त्यसको स्टडीको कारणले गर्दाखेरि भएको हो। यसलाई चाहिँ हामीले सकारात्मक रूपबाट बुझौँ। सरकार सञ्चालनमा बसेकाहरूले विभागलाई ऐन नियम बनाएर निर्देशन दिनुको साटो सस्तो लोकप्रियताका लागि प्याच्चा बोल्दा विभाग अहिले आलोचित हुनु पुगेको हो। त्यसैले सरकार सञ्चालनमा बसेकाहरूले मौखिक नभए नियम बनाएर निर्देशन दिने तिथि बसाल्न जरुरी हुन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि आह्वान भएको छ। मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न दलहरूलाई प्रदेश प्रमुखले पुस 27 गतेसम्म दलहरूलाई समय दिनुभएको छ। कुनै एक दलको मात्र प्रदेश सभामा बहुमत नदेखिएकाले 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री दाबी पेश गर्न समय दिएको हो। त्यसैगरी सुदूरपश्चिम प्रदेश सभा सचिवालयले सभामुखको निर्वाचन कार्यतालिका पनि सार्वजनिक गरेको छ। सचिवालयले बुधबार सूचना जारी गर्दै 28 पुसमा सभामुखको निर्वाचन हुने जानकारी दिएको छ। सचिवालयले 27 गते बिहान 10:30 बजेदेखि दिउँसो 2:30 बजेसम्म प्रदेश सभाको कुनै सदस्यले सभामुखमा मनोनयन दर्ता गराउन सक्ने बताएको छ। दिउँसो 3 बजेसम्म दर्ता भएको प्रस्ताव अनुसारको नामावली प्रकाशन गर्ने, दिउँसो 4 बजेसम्म प्रस्तावमाथि दाबी विरोधको समय तोकिएको छ। 4 देखि 5 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्ने समय राखिएको छ भने 28 गते दिउँसो 1 बजे प्रदेश सभा भवनमा सभामुख चयनका लागि मतदान हुनेछ। प्रदेश सभाका ज्येष्ठ सदस्य मान बहादुर रावलको अध्यक्षतामा आइतबार बसेको सर्वदलीय बैठकले 2 माघमा सभामुखको निर्वाचन गर्ने निर्णय गरेको थियो। तर प्रदेश सभा सचिवालयले नियमावली देखाउँदै 28 गते सभामुखको निर्वाचन गर्ने जनाएको हो। सोमबारको प्रदेश सभा बैठकमा ज्येष्ठ सदस्यले 28 गते सभामुखको निर्वाचनका लागि आवश्यक व्यवस्था मिलाउन प्रदेश सभा सचिवालयलाई निर्देशन दिनुभएको थियो। यता बागमती प्रदेश सभाको सभामुख र उपसभामुख पदको निर्वाचनका लागि पुस 28 गते उम्मेदवारी दर्ता गर्न समय निर्धारण गरिएको छ। सभामुख र उपसभामुख पदको उम्मेदवारी निर्विरोध भएमा वा मतदान गर्नु परेमा पुस 29 गते दिनको 11 बजे प्रदेश सभाको बैठक बोलाइएको छ भने सोही दिन चुनावी परिणाम घोषणा गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायीहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनु भएको हो। उद्योग व्यवसायको सुरक्षाको लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने उहाँको भनाइ थियो। गृहमन्त्री लामिछानेले सरकारको नीतिगत विषयले समस्या ल्याई व्यवसायीहरूले सल्लाह सुझाव दिनुपर्ने बताउनुभयो। उद्योगी व्यवसायीहरूले पैसा कमाउनुलाई अपराध गर्नु जस्तो व्याख्या गर्ने अवस्थाको अन्त्य गर्ने भन्दै उहाँले सही ढङ्गले स्वच्छ प्रतिस्पर्धा गरी व्यापार व्यवसायबाट पैसा कमाउँदा नै मुलुकको उन्नति हुने बताउनुभयो। कानुनभन्दा बाहिर रहेर काम गर्नेहरूको संख्या ठूलो रहेको भन्दै फोहोर सफा गर्न समय लाग्ने गृहमन्त्री लामिछानेको भनाइ थियो। उहाँले आफूले कसैलाई जोगाउन र कसैलाई फसाउनु पर्ने नभएको उल्लेख गर्दै कानुनीको परिधिभित्र रहेर काम गर्ने प्रश्न पार्नुभयो। लाग्ला त्यतिखेर अलिक दुर्गन्ध पनि बढी आउन सक्छ है। त्यसको लागि चाहिँ तपाईहरु प्रिपेयर हुनु होला।
अदर देन द्याट अरू कुनै दायाँ बायाँ छैन, कुनै इन्ट्रेस्ट छैन, कसैलाई जोगाउनु पनि छैन, कसैलाई फसाउनु पनि छैन, न कसैलाई बचाउनु छ मलाई, न कसैलाई फसाउनु छ मलाई। ओन्ली चिज भनेको ल एन्ड अर्डर काम पालना गर्ने हो। कालोबजारीको कारण मुलुकको अर्थतन्त्रमा प्रभाव परेको भन्दै गृहमन्त्री लामिछानेले कालोबजारी नियन्त्रण मन्त्रालयको लागि चुनौतीको विषय भएको बताउनुभयो। चेम्बरले गृहमन्त्रीलाई कालोबजारी सीमा नाकाबाट हुने चोरी पैठारी नियन्त्रण तथा उद्योग व्यवसायको सुरक्षा दिनुपर्ने माग राखेको छ। नवनियुक्त महान्यायाधिवक्ता दिनमणि पोखरेलले कानुन व्यवसायीहरूको शिर झुक्न नदिने गरी आफूले कार्य सम्पादन गर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता पोखरेलले आफू भागेर लुकेर हिँड्ने गरी काम गर्ने पक्षमा नरहेको पनि पटक पटक दोहोर्याउनु भयो। सर्वोच्च अदालत बार एसोसिएसनले बुधबार बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रममा उहाँले आफ्नो बल बुद्धि र विवेक न्याय क्षेत्रको गरिमा बढाउन केन्द्रित हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। महान्यायाधिवक्ता पोखरेलले न्याय क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि आफू कानुन व्यवसायीहरूसँग छलफल गरेर आवश्यक निर्णय लिन तत्पर रहेको उल्लेख गर्नुभयो। आफूले कार्य सम्पादन सुरु मात्रै गरेकाले अहिले नै ओभर स्मार्ट हुने कुरा घातक हुने भन्दै उहाँले सबैसँग बुझेर अघि बढ्ने प्रश्न पार्नुभयो। 18वटा विषय यहाँ टिपेको छौँ। प्रत्येक विषयमा म अहिले ओपिनियन दिने मेच्योर लेभलमा पनि छैन, त्यो गर्नु पनि हुँदैन, किनभने ओभर स्मार्ट देखिनु भनेको इन्स्टिट्युसनको लागि घातक हुन्छ। म यति निवेदन के गर्न चाहन्छु भने ती समस्याहरूको समाधानको बारेमा यहाँहरूले देखेको दृष्टिकोण के हो एउटा इन्ट्र्याक्सन राख्नुहोस्, म पनि आउँछु। त्यसमा चाहिँ त्यो वे आउट र टाइमलाइन सहित छलफल गरेर त्यसको नेतृत्व लिनका लागि म चाहिँ जति बेला पनि तत्पर रहनेछु। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले लयर्स एकाडेमी स्थापना गर्न नेपाल बारको आफ्नै भवन निर्माणका लागि पहल गरिदिन महान्यायाधिवक्ता पोखरेलसँग आग्रह गर्नुभयो। कानुन व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्न अति आवश्यक भएकाले लयर्स एकाडेमी स्थापना गर्ने कार्यलाई जोड दिएको उहाँको भनाइ थियो। यो लयर्स एकाडेमीको विषय अड्केर बसेको छ, त्यसमा बारको अनरसिप हुने गरी लयर्स एकाडेमी बिललाई पास गरेर यो 20,000 कानुन व्यवसायी जो हामी बिचमा हुनुहुन्छ हरेकलाई यो सिएलई कन्टिन्युअस लिगल एजुकेसनको आवश्यकता छ, जसले चाहिँ हाम्रो कानुन व्यवसायीहरूको स्तर उन्नति गर्नलाई सघाउ पुर्याउँछ भन्ने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। अध्यक्ष घिमिरेले बार काउन्सिल विधेयक पारित गराउन पनि महान्यायाधिवक्ताको कार्यालयले ध्यान दिनुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। भारतको सर्वोच्च अदालतले 500 र 1000 नोटमा लगाइएको प्रतिबन्धबारे फैसला सुनाएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले सन् 2016मा लगाएको नोटबन्दीलाई सर्वोच्चले सही ठहर गरेको छ। यो फैसलाले नेपाल राष्ट्र बैंकमा रहेको 500 र 1000 दरका 8 करोड भन्दा अधिक भारतीय रुपैयाँ अब के हुन्छ भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2016 नोभेम्बर 8 तारिकमा अप्रत्याशित रूपमा 500 र 1000 रुपैयाँको भारतीय नोटमा प्रतिबन्धको घोषणा गर्नुभयो। मोदीको यो निर्णयसँगै कानून व्यवसायीहरूले सर्वोच्च अदालतमा यस विरुद्ध रिट दर्ता गराए। अदालतले 58वटा रिटमाथि सुनवाई गर्दै सोमबार नोटबन्दीको पक्षमा फैसला सुनायो। उक्त फैसलाले नेपालमा रहेको भारतीय रुपैयाँ उपयोगविहीन भएको छ। नेपालको बैंकिङ प्रणालीमा प्रतिबन्धित 500 र 1000 को नोट कुल 8 करोड 10 लाख भारतीय रुपैयाँ रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। नेपाली बैंकिङ प्रणालीमा 8 करोड 10 लाख बराबरको 500 र 1000 दरको भारतीय नोटहरूको स्टक रहेको छ र भारतीय सुप्रिम कोर्टले हालै गरेको निर्णयले जुन भारतीय सरकारले चाहिँ 500 र 1000 दरका नोटहरू डिमोनेटाइज गर्नु समय सान्दर्भिक रहेको भन्ने निर्णय भारतीय उच्च अदालतले गरेको छ। यति हुँदाहुँदै पनि हामीहरूले चाहिँ भारतीय
500 र 1000 दरका नोटहरूको सट्टैका सन्दर्भमा पहल गरिरहेका छौँ। राष्ट्र ब्याङ्कसँग रहेको यो नोट के हुने हो भन्ने अन्योलता बढेको छ। नोटबन्दीको फैसला गरेसँगै नेपालले नोट सटहीका लागि विभिन्न प्रयास गर्दा पनि भारतले बेवास्ता गरेको आरोप लागेको छ। त्यसो त कतारी रियाल चौथो संस्करणको नोट नचल्ने भएपछि सन् 2021 मा करिब 35 मिलियन कतारी रियाल नेपालले सहजै सटही गरेको थियो। तसर्थ भारतले गरेको फैसला नोटबन्दीको भएको भए पनि सो रकम सटही गर्न भारत सकारात्मक रहेकाले नेपालमा रहेको भारतीय प्रतिबन्धित नोट खेर नजाने दाबी राष्ट्र ब्याङ्कको छ। कुनै पनि मुलुकको केन्द्रीय ब्याङ्कले जारी गरेका नोटहरू उसले विथड्र ब्याक गर्न चाहिँ सक्छ। जसो हामीले योभन्दा अगाडि पनि अन्य मुलुकहरूको विदेशी मुद्रा पनि स्टकमा थुप्रै थियो, त्यसलाई हामीले सक्सेसफुली उनीहरूले डिमोनिटाइज गरिसके पश्चात समेत हामीले त्यो पैसा सटै गर्न सकेका छौँ। त्यस कारणले झन् छिमेकी मुलुक भारत उहाँहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ। 500 र 1000 को नोट नचल्ने फैसला भएपछि भुटानमा रहेको भारू नोट भने भारतले सहजै सटही गरिदिएको छ। तर नेपालको पहललाई भारतले हालसम्म बेवास्ता गर्दा कतै नेपालमा रहेको 8 करोड भारू नोट खोस्टो बन्ने त होइन, शंका उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। वैज्ञानिक अध्ययन गरेर मूल्य समायोजन हुने आश्वासन पाएसँगै निजी डेरी व्यवसायीहरूले तत्कालै मूल्य वृद्धि फिर्ता लिएका छन्। यद्यपि गत वर्ष मात्र प्रति लिटर 10 रुपैयाँले बढेको दूधको मूल्य पुनः समायोजन हुँदा उपभोक्ता अर्को मारमा पर्ने निश्चित छ। एक रिपोर्ट। केही निजी डेरी व्यवसायीले हालै दूधको मूल्य प्रति लिटर 14 रुपैयाँ र प्रति प्याकेट 7 रुपैयाँ बढाएका थिए। गत आइतबार र मंगलबार कृषि तथा पशुपन्छी मन्त्रालयमा पशु सेवा विभाग, राष्ट्रिय दुग्ध विकास बोर्ड र डेरी व्यवसाय बीच भएको छलफलमा मूल्य समायोजनका लागि तत्काल अध्ययन गरिने र अहिले भएको मूल्य वृद्धि फिर्ता गर्ने समझदारी बनेको छ। पुनः मूल्य समायोजन भएमा यसको प्रत्यक्ष मारमा उपभोक्ता पर्ने देखिन्छ। राष्ट्रिय दुग्ध विकास ऐन तथा नीति अनुसार 2 वर्षमा पुनरावलोकन गरी मूल्य वृद्धि गर्न पाइने प्रावधान छ। बेस रेट भन्दा बढीमा खरिद गर्न राज्यले छुट दिने तर बिक्री गर्ने क्रममा भने बन्देज लगाउने गरेको डेरी व्यवसायीहरू गुनासो गर्छन्। सरकारले न्यूनतम समर्थन मूल्य निर्धारण गरिसकेको अवस्थामा मूल्य समायोजन गर्न उद्योगीले पाउनुपर्ने उनीहरूको तर्क छ। खरिद मूल्यमा बढी भइसकेपछि उपभोक्ता मूल्यमा पनि बढाएर नलिकन हामी त प्रशोधन गरेर किनेर लिएर आएर प्रशोधन गरेर उपभोक्तालाई दिएर उपभोक्ताबाट चाहिँ प्राप्त गरेको पैसा किसानको मा पठाउने हाम्रो काम हुन्छ। खरिद मूल्य बढी भइसकेपछि हामीले उपभोक्ता मूल्य मात्रै कम गरेर दिन सक्ने एउटा स्वाभाविक प्रक्रिया, जुन एउटा प्राकृतिक न्यायको सिद्धान्तले पनि नदिने र व्यावहारिक हिसाबले पनि चाहिँ अमिल्दो कुरा भयो। दूधको मूल्य बढेको 11 महिनाको अवधिमा पशुपालनको लागि आवश्यक दाना, कामदारको ज्याला, ढुवानी भाडा लागत बढ्दा उद्योगी व्यवसायीले राखेको माग जायज भएको कतिपयको बुझाइ छ। डेरी उद्योगीसँग भएको सहमति अनुरूप मूल्य समायोजनको विषयमा पुनः वैज्ञानिक अध्ययनलाई अगाडि बढाई सरकारवालाहरूसँग छलफलमा राष्ट्रिय दुग्ध विकास बोर्ड सक्रिय भएको छ। वैज्ञानिक अध्ययनमा हामी सुचारू आजदेखि गर्छौँ र त्यसमा सबै सरकारवालाहरूको संलग्नता हुन्छ। त्यसपछि यसलाई हेरौँ त के कति बढ्या छ। हाम्रो उद्योगी साथीभाइहरू चाहिँ नफामा छ कि घाटामा छ कि अथवा हाम्रो किसान चाहिँ मार्कामा पढ्या छ भने त्यो अध्ययनबाट देखाउँछ नि त। दीर्घकालीन फाइदा होस् किसानहरूलाई, एउटा हाम्रो यो हुन्छ पोइन्ट। अर्को कुरा के हुन्छ, उपभोक्तालाई पनि अधिकभन्दा अधिक दूध चाहिँ कन्जम्सन गरोस् र उद्योगी पनि बस्नुपर्छ। किनभने यो दुईटा किसान र उपभोक्ताको बिचमा त उद्योगी छ नि त, उहाँहरू पनि बस्नुपर्छ र उहाँ पनि नफामूलक हुनुपर्छ। सबैलाई मर्का नपर्ने गरी राहत दिन र उपभोक्ताको ढाड सकिनबाट बचाउन सम्बन्धित निकायले अहम भूमिका खेल्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। नेपाल निर्यात परिषदले निर्यात योग्य वस्तु उत्पादक र निर्यातकर्तालाई सहुलियत दरमा कृषि सरह बैंकिङ कर्जाको व्यवस्था गर्न सरकारसँग माग गरेको छ।
बुधबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै परिषदले आयातमुखी अर्थतन्त्रले मुलुकको अर्थतन्त्र सबल बन्न नसक्ने भएकाले निर्यात प्रवर्धनका लागि निर्यात योग्य वस्तु उत्पादन र निर्यातकर्तालाई सहुलियत दरमा कृषि सरह बैंकिङ ब्याजको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। नेपाल निर्यात परिषदका अध्यक्ष रेशम बहादुर पोखरेलले सरकारले नगद प्रोत्साहन प्राप्त गर्न प्रक्रियागत झन्झटको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली वस्तुहरूलाई छिमेकी मुलुकसँग प्रतिस्पर्धी बनाउन निर्यातमूलक उद्योगका लागि 10 वर्षसम्म विभिन्न छुटको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। अध्यक्ष पोखरेलले चर्को हवाई भाडा, दक्ष जनशक्तिको कमी, तरलता अभावसँगै बजार विविधीकरणको कमीले नेपाल उत्पादनको निर्यातमा वृद्धि गर्न नसकिएको बताउनुभयो। निर्यात वृद्धिका समस्याहरू चर्को हवाई भाडा, दक्ष जनशक्तिको कमी, तरलताको अभाव सहित चर्को बैंकिङ ब्याज दर, नगद प्रोत्साहन प्राप्त गर्न प्रक्रियागत झन्झट, बजार प्रवर्धनमा कमी, विदेशबाट कच्चा पदार्थ ल्याउनु पर्दा ढुवानी खर्चले गर्दा लगात महँगो भएको, बजारको विविधीकरणको कमी, सरकारी तहबाट हुने व्यापार प्रवर्धनका फोरमहरूमा न्यून सहभागिता, कर प्रणालीमा असमानता, छिमेकी मुलुकहरूसँग प्रतिस्पर्धा गर्न नसक्नु। परिषदले निर्यात दिवसको अवसरमा पुस 21 र 22 गते काठमाडौँको ठमेलमा नेपाली निर्यात गर्ने वस्तुको बृहत प्रदर्शनी आयोजना गर्ने भएको छ। आयातमुखी बजारलाई निर्यातमुखी बनाउनको लागि बृहत प्रदर्शनी आयोजना गर्न लागेको बताइएको छ। नेपालमा उत्पादन भएका वस्तुको अन्तर्राष्ट्रिय बजारमा निर्यात प्रवर्धन गर्न प्रदर्शनीले सहयोग गर्ने विश्वास गरेको छ। नेपालमा रहेका प्रस्तर कला, वास्तुकला तथा शिल्पकलाहरू विश्वकै उत्कृष्ट कलामा पर्दछन्, जसको ज्वलन्त उदाहरण हुन् उपत्यकामा रहेका कलाकृतिहरू। नेपालमा पर्यटन प्रवर्धनको लागि प्रमुख माध्यमको रूपमा रहेका ऐतिहासिक सम्पदाहरू बेवारिसे र खण्डहरहरूमा परिणत भइरहेको छ। सम्बन्धित निकाय र राज्य भने कानमा तेल हालेर बसिरहेको छ। एक रिपोर्ट। प्रस्तरकला, वास्तुकला तथा शिल्पकलाहरूको संग्रहालयको रूपमा रहेको भक्तपुर दरबार क्षेत्र भित्र मकर मुखाकृति, लुइती अर्थात् सुनौलो ढुङ्गेधारा रहेको छ। यो धातुकला र प्रस्तरकलाको अनुपम नमुनाको रूपमा रहेको छ। राजा जिता मित्र मल्लको पालामा निर्माण भएको दरबारको आँगन मध्यमा यो पनि एक हो। यसको निर्माण गर्न 10 वर्ष लागेको बताइएको छ। सुन्धारा निर्माणको काम सन् 1678 मा सुरु भई 1683 मा सम्पन्न भएको शिलापत्रमा उल्लेख छ। राजकुलोमा पानीको अवरोध भएको कारण सुन्धाराले पानीको प्राकृतिक स्रोत पनि गुमायो र आज सुन्धाराको विद्यमान पूर्वाधारसँगै आधुनिक पाइप प्रणालीलाई विस्तार गरिएको छ। खानेपानीको आपूर्ति सीमित भएकोले बिहान र बेलुका केही घण्टा धार्मिक पूजाको लागि आउने गरेको छ। काठमाडौँमा पुर्खाको नासोको रूपमा रहेको नेपालकै एकमात्र मण्डला आकारमा रहेको मकर मुखाकृति भएको लुइती सुन्धारा चारैतिरबाट ठुल्ठुला कंक्रिट संरचनाले घेरिएर अस्तित्वहीन अवस्थामा पुगेको छ। अर्बौं खर्चेर पुनर्निर्माणको नाममा नयाँ धरहरा बनाइरहँदा झाडीले छोपेर सुन्धाराको संरचना पुरै हराउँदा समेत सरकारले कुनै चासो दिएका छैनन्। अब नेपालमा भएको स्रोत साधन हामीले उपयोग गर्दै पुनर्निर्माणको काम थाले पनि घट्टीमा 1 वर्ष आजको मितिमा सहमति भयो भने अब नेपालमा सरकारी कामहरू ढिलासुस्ती हुने हैन। त्यो भएको कारणले चाहिँ यो सहमति बन्न 2-3 महिना लाग्यो र अरू कुराहरूले त्यस्तै प्रक्रियाले ढिलै काम सुरु भयो भने 1.5 वर्षसम्म चाहिँ हामी सुन्धारालाई हिजोको जस्तो इतिहासमा हामीले जुन खालको चाहिँ दृश्यहरू देखेको थिए पानी झर्ने खालको त्यो चाहिँ हामी हेर्न सक्छौँ होला। ललितपुरको गौरव तथा अत्यन्तै सुन्दर कलाकृतिले भरिएको नुगो टोलमा रहेको सुन्धारा रहेको छ। यो सुन्धारा ललितपुरमा रहेका सबै ढुङ्गेधारो भन्दा 8 मिटरको उचाइमा रहेको छ। तर विडम्बना ऐतिहासिक सुन्धारा पनि अहिले पानी नआउने धाराको रूपमा रहेको छ। डिप बोरिङ गरी पानी तान्ने कार्यले सुन्धाराको पानी पनि सुक्दै गएको हो। सुन्धारा ईस्वी सम्वत 980 मा राजा अमृतदेवले निर्माण गरिएको थियो। सबैले चाहिँ पहल गरे पनि हाम्रो चाहिँ सुन्धारमा चाहिँ पानी चाहिँ 24 घण्टा आउँछ। चाहिँ पुरानो त पुरानै ढाडो हो है। उनीहरू चाहिँ यो जात्राको टाइममा हाम्रो चाहिँ ओचुटुवाहरू यिनीहरू 11वटा ठिमे बाजुहरू सुन्धारमा चाहिँ मसनाथ बिसाएर हात मुख धोएर जाने ठाउँ हो कि सुन्धारको चाहिँ टोलवासीहरूसँग पैसा उठाएर बनाएको हो। यो आफ्नो स्रोत साधनमा बनाएको हो। यो अहिले 1 ठोपै आउँदैन।
पटक्कै होइन, पटक्कै सबै आउँदैन। त्यहाँ डिप बोरिङ गरिरहेको छ, कहाँ आउँछ? आउँदैन नि। उनीहरूले चाहिँ उदय क्षेत्रभित्र चाहिँ 5-6वटा इनार खनिरहेको छ, त्यो हाम्रो चाहिँ जुन चाहिँ पोखरी सँगसँगै। ऐतिहासिक सुन्दाराहरू आफै अस्तित्वविहीन बन्दै जानु जिउँदो सांस्कृतिक सङ्ग्रहालयको रूपमा रहेको नेपालको पहिचानमा नै ठूलो धब्बा हो। राज्यको व्यवस्थाले उल्टै सुन्दाराको अस्तित्व नै खतरामा परिरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल राष्ट्र बैंकले बुधबार चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। उद्योगी व्यवसायीको तीव्र विरोधपछि बैंकले मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढी ऋण लिएकालाई चुक्ता गर्ने समय थपिदिएको हो। चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन अनुसार ठूला व्यवसायीले बैंक तथा वित्तीय संस्थाबाट कुल कारोबार बिक्रीको फ्लक्चुइङ वर्किङ क्यापिटलमा 25% सम्म ऋण पाउने व्यवस्था छ। 2079 कार्तिकदेखि लागू भएको यो व्यवस्था भन्दा पहिले नै तोकिएको सीमा भन्दा बढी ऋण लिएकालाई तिर्ने समय सीमा थप गरिएको हो। यस मार्गदर्शनमा तोकिएको सीमा भन्दा बढी ऋण लिएकाले अब 2082 असारसम्म भुक्तानी गरी हुने व्यवस्था कायम गरिएको छ। त्यस्तो रकमलाई अर्धवार्षिक रूपमा भुक्तानी हुने गरी आवधिक कर्जा शीर्षकमा लिलान गर्न पाउने व्यवस्था गरिएको छ। यस्तो आवधिक कर्जा व्यवसायीले समय अगावै चुक्ता गर्न चाहेमा पनि बैंक तथा वित्तीय संस्थाले अग्रिम भुक्तानी शुल्क लिन पाउने छैनन्। राष्ट्र बैंकले संशोधन गरेका मुख्य मुद्दामा 1 करोडसम्मको कर्जाको हकमा मार्गदर्शन अनिवार्य नहुनेछ। यसअघि यस्तो सीमा 50 लाख रुपैयाँ थियो। सीमाभन्दा बढी कर्जा लिएकाले भुक्तानीका लागि किस्ताबन्दीका रूपमा 2082 असारसम्म म्याद थपिएको छ। यसअघि यो म्याद 2080 असारसम्म थियो। त्यसैगरी पर्मानेन्ट वर्किङ क्यापिटलका लागि बैंकले 3 देखि 10 वर्षको कर्जा प्रदान गर्न सक्ने व्यवस्था गरिएको छ। ऋणीले तोकिएको अवधि अगावै कर्जा भुक्तानी गर्दा बैंकले अग्रिम भुक्तानी शुल्क लिन नपाउनेछन्। बैंकले कम्तीमा वर्षको एक पटक चालू सम्पत्ति र चालू दायित्वको आकस्मिक रूपमा निरीक्षण गर्नुपर्ने। 5 करोडसम्मको चालू पुँजी कर्जाको हकमा ग्राहक स्वयंबाट प्रमाणित त्रैमासिक विवरण मान्ने हुने व्यवस्था गरिएको छ। त्यसैगरी 5 करोड भन्दा बढी चालू पुँजी कर्जाको हकमा ऋणी संस्थाको आन्तरिक लेखा परीक्षणबाट प्रमाणित अर्धवार्षिक विवरण चाहिने लगायतका मुद्दा समावेश गरिएको छ। मंगलबार सामान्य अङ्कले घटेको नेप्से परिसूचक बुधबार उच्च अङ्कले वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 64.87 अङ्कले बढेर 2125.94 बिन्दुमा पुगेको हो। नयाँ सरकार बनेर अर्थमन्त्रीमा विष्णु पौडेल आएसँगै शेयर बजार निरन्तर रूपमा उकालो लाग्दै आएको छ। त्यस्तै बुधबार नेप्से परिसूचकसँगै सेन्सिटिभ इन्डेक्स पनि 14.09 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.28 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.88 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 258 कम्पनीको 87,33,000 किता शेयर 3 अर्ब 50 करोड 11 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा बुधबार कारोबार रकम पनि बढेको छ। मंगलबार 3 अर्ब 45 करोडको शेयर खरिद बिक्री भएको थियो। यस दिन नेप्सेका 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 9.74% बढेको छ। त्यस्तै लगानी, उत्पादन तथा प्रशोधन र लघुवित्त उपसमूहको परिसूचक 5 भन्दा बढी बढेको छ। यता विकास बैंक, वित्त र जलविद्युत उपसमूहको परिसूचक 4% भन्दा बढीले बढेको छ। नेप्से परिसूचक बढेसँगै 24 भन्दा बढी कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा
कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका प्रधानमन्त्री डेनिस सामियलले सन् 2023मा युक्रेनले गर्ने कामहरूको प्राथमिकता तोक्नु भएको छ। उहाँले युक्रेनले आगामी वर्षमा गर्ने कामहरूका 10वटा प्राथमिकता तोक्नु भएको समाचारमा जनाइएको छ। ती प्राथमिकता मध्ये प्रधानमन्त्री सामियलले युक्रेन युरोपियन युनियनमा सहभागी हुनेदेखि लिएर नेटोको सदस्यता लिनेसम्म रहेको बताइएको छ। उहाँले आगामी वर्ष युक्रेनको विजयको वर्ष हुने पनि सो प्राथमिकता जनाउनु भएको छ। प्रधानमन्त्री सामियलले रुसले गरेको आक्रमणबाट भएको क्षतिको निर्णय यसै वर्ष गरिने पनि जानकारी दिनुभएको छ। सबैभन्दा पहिलो प्राथमिकता यहाँको सुरक्षा व्यवस्थालाई मजबुत बनाउने रहेको भन्दै यसका लागि देशको सेनालाई सहयोग गर्ने पनि रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री सामियलले ऊर्जा, देशको आर्थिक क्षेत्रको विकास र विस्तार तथा युद्धमा युक्रेनका तर्फबाट लडेका योद्धाहरूलाई सम्मान गर्ने काम पनि यसै वर्षको प्राथमिकतामा रहेको बताउनु भएको छ। सार्वजनिक प्रशासनमा सुधार, शिक्षाको विकास र विस्तारका काम पनि युक्रेनले यसै वर्ष गर्ने जनाइएको छ। युक्रेनमा गत फेब्रुअरी महिनादेखि रुसले निरन्तर रूपमा हमला गरिरहेको छ। आक्रमणले युक्रेनको राजधानी कीव लगायतका कयौं शहरका संरचनामा क्षति पुगेको छ। शून्य कोभिड नीति हटेसँगै चीनमा चहल पहल बढेको छ। सँगै कोरोना संक्रमणको वृद्धि पनि तीव्र बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही देशले चीनबाट आउने यात्रुका लागि कोभिड नेगेटिभ रहेको रिपोर्ट अनिवार्य गरेका छन्। उक्त निर्णय राजनीतिक रूपमा प्रेरित रहेको भन्दै चीनले दिएको प्रतिक्रियाले विश्वमा कोरोनासँगै राजनीतिक तनावको खतरा बढ्ने संकेत गरेको छ। एक रिपोर्ट। कोरोना भाइरस विश्वव्यापी बनेसँगै चीनले शून्य कोभिडको नीति लिएको थियो। राज्यको उक्त नीतिका कारण जनजीवन कष्टकर बनेको, कोरोना संक्रमणका कारण भन्दा अन्य कारण मृत्यु हुने गरेको भन्दै चीनियाहरूले ठूलो विरोध चर्काए। नोभेम्बरमा आगलागीका कारण 10 जनाको मृत्यु भएको घटना पश्चात जनता थप आक्रामक रूपमा विरोधमा उत्रिए, जसले चीन सरकारलाई शून्य कोभिड नीतिबाट पछि हट्न बाध्य बनायो। राज्यको यो निर्णयले जीवन केही सहज हुने अपेक्षा त थियो, तर ठिक विपरीत अहिले कोरोना थप भयावह बन्दै फैलँदो छ। कोरोना संक्रमण मात्र नभई मृत्यु पनि बढ्दो छ। यस्तोमा चीनले दिएको तथ्याङ्कलाई लिएर व्यापक आलोचना भइरहेको छ। चीनले गत डिसेम्बर 24मा सार्वजनिक गरेको दैनिक कोरोनाको तथ्याङ्कमा 5000 संक्रमित देखाएको छ। तर जानकारहरूको भने चीनमा दैनिक कोरोना संक्रमित हुनेको संख्या लाखौंमा हुन सक्ने अनुमान रहेको छ। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अध्यनम गेब्रेसियसले बारम्बार ट्वीट गर्दै चीनलाई वास्तविक तथ्याङ्क सार्वजनिक गर्न अनुरोध समेत गरिरहेका छन्। इजरायल, अमेरिका, दक्षिण कोरिया, जापान, मलेसिया, ताइवान, भारत, इटली, स्पेन, फ्रान्स र युकेले चीनमा कोरोनाको वृद्धि तीव्र रहेको र भाइरसको म्युटेसनको खतरा थप बढ्ने भन्दै चीनिया यात्रुलाई कोभिडको नेगेटिभ रिपोर्ट अनिवार्य गरेका छन्। चीनले भने यसलाई राजनीति प्रेरित भनेको छ। कोरोना परीक्षणको नियम लागू गरेर आफ्ना नागरिकमाथि विभेद गरेको आरोप लगाउँदै समय आउँदा यसको बदला लिने चेतावनी समेत चीनले दिएको छ। बढ्दो कोरोना संक्रमण फेरि पनि व्यापक बन्दैछ। सँगै चीन र कोरोना परीक्षणको नियम लागू गर्ने राष्ट्रबीच सम्बन्ध चिसिने देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि प्रतिमा धरेलको रिपोर्ट। अब पालो खेल समाचारको। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल टी20 लीग क्रिकेटका बारेमा छानबिन गर्न कार्यदल गठन गरेको छ। राखेपका कार्यकारी समितिका सदस्य एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा बनेको 5 सदस्यीय छानबिन कार्यदलमा सदस्य प्रकाश कुमार कुशारी, खेल पत्रकार निरञ्जन राजवंशी, खेलकुद विकास विभागका प्रशासकीय अधिकृत सरोज कुमार पोखरेल र सचिवमा
प्रशासन विभागका प्रशासकीय अधिकृत भोजानन्द राई छन्। विदेशी खेलाडीहरूको श्रम स्वीकृति एवं प्रतियोगिता सञ्चालनको सम्बन्धमा परिषदले नेपाल क्रिकेट संघ क्यानसँग आवश्यक प्रमाण कागजात मागेर गरेको पत्रचारको व्यवस्था गरेको साथै पछिल्लो समय प्रतियोगिता सञ्चालनका क्रममा संघबाट भएका कमजोरी एवं विसङ्गतिको बारेमा सार्वजनिक भएको विषयमा सत्य तथ्य पत्ता लगाउने जिम्मेवारी दिएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा चलिरहेको प्रतियोगितामा सट्टेबाजी भएको र फिक्सिङका लागि खेलाडीलाई प्रस्ताव गरिएको समाचार सार्वजनिक भएका छन्। यसैबीच नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा जारी नेपाल टी20 क्रिकेट लिगमा म्याच फिक्सिङ र स्पट फिक्सिङको गतिविधिको बारेमा जानकारी भए प्रमाणसहित उजुरी दिन आग्रह गरेको छ। क्यानले बुधबार एक विज्ञप्ति निकाल्दै नेपाल टी20मा फिक्सिङ भएको बारे जानकारी भएमा क्यानको केन्द्रीय कार्यालय वा नेपाल टी20 लिगको एन्टी करप्सन युनिट SU मा उजुरी गर्न आग्रह गरेको हो। क्यानले प्रतियोगितामा म्याच फिक्सिङ र स्पट फिक्सिङ भएको हल्ला भ्रामक र मिथ्या भएको समेत जिकिर गरेको छ। नेपाली क्रिकेट र राष्ट्रकै नाममा ठेस पुर्याउने गरी फैलाइएको यस्ता गतिविधि अन्त्य गर्न प्रतिबद्ध रहेको क्यानको विज्ञप्तिमा उल्लेख छ। यस्तै क्यानले संघ र राष्ट्रको नाममा मिथ्या तथा भ्रामक सूचनाहरू नफैलाउन आग्रह गरेको छ। नेपाल टी20 लिगमा लुम्बिनी अल स्टारले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा बुधबार लुम्बिनीले काठमाडौँलाई 102 रनले पराजित गरेको हो। काठमाडौँका खेलाडी मैदानमा आउन ढिला गरेपछि खेल 17 ओभरमा छुट्याइएको खेलमा लुम्बिनीले दिएको 184 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15.4 ओभरमा 81 रनमै सीमित रह्यो। काठमाडौँका वसीर अहमदले 22, कमल सिंह ऐरीले 16 तथा कप्तान ज्ञानेन्द्र मल्ल र लोकेश बमले समान 15 रन बनाए। लुम्बिनीका ह्यारी ट्रेक्कर, कुशल भुर्तेल र ईशान पाण्डेले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर 183 रन बनायो। लुम्बिनीका हरमित सिंहले 36 बलमा 70 रनको अर्धशतकीय इनिङ खेले। लाहिर मिलान्थाले 29 र कुशल भुर्तेल 15 रन बनाए। काठमाडौँका अविनाश बोहराले 3 तथा वसीर अहमदले 2 विकेट लिए। 9 खेलमा 16 अङ्क सहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेर लुम्बिनीले प्लेअफमा स्थान सुरक्षित गरिसकेको छ। 8 खेलमा 8 अङ्क सहित काठमाडौँ 1 तालिकाको तेस्रो स्थानमा रहेको छ। यही संस्करणको पहिलो भेटमा पनि लुम्बिनीले काठमाडौँलाई हराएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनका नेताहरू बीच सरकारको न्यूनतम साझा कार्यक्रम बारे छलफल, मन्त्रालय पुछाउने कुनै सोच नरहेको प्रधानमन्त्री दाहालको भनाई। प्रधानमन्त्री दाहाल र नेकपा समाजवादीका अध्यक्ष नेपाल बीच सिंहदरबारमा भेटवार्ता, सरकारलाई विश्वासको मत दिन दाहालको आग्रह। वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको कांग्रेसको ठोकुवा, राजावादीदेखि संघीयता विरोधीको सहकार्य अवसरका लागि मात्र भएको जिकिर। नीतिगत सुधार भन्दा कर्मचारीलाई निर्देशन दिनमै प्रधानमन्त्रीदेखि मन्त्रीहरूको होडबाजी, नीति परिवर्तन बिना निर्देशनको औचित्य नभएको जानकारहरूको टिप्पणी। विदेशबाट फर्किएकाहरूले थप 1 धान मोबाइल ल्याउँदा कर नलिन प्रधानमन्त्रीले दिएको मौखिक निर्देशनले काम गरेन, भन्सारका अधिकारी भन्छन् कानून संशोधन जरुरी। युक्रेनले सार्वजनिक गर्यो सन् 2023 मा गर्ने कामहरूको प्राथमिकता, युरोपियन युनियनमा सहभागी हुनेदेखि नेटोको सदस्यता लिने। र नेपाल टी20 लिग बारे छानबिन गर्न राखेपले बनायो 5 सदस्यीय कार्यदल,
म्याच फिक्सिङको हल्ला भ्रामक भएको क्यानको जिकिर, प्रमाण भए उजुरी दिन आग्रह। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।